एभ्रिवान वेलकम छ तपाईहरु सबैजनालाई। अनि आज चाहिँ नाइट ड्युटी सकेर हामी चाहिँ रुम फर्किँदैछौं कि यहाँ चाहिँ कति यहाँको 10:30 भइसक्यो। अनि यहाँ बाहिर चाहिँ यति सुनसान कालो अँधेरी रातले पुरा छपिसकेछ। अनि पछि गर्मी महिना लागेपछि चाहिँ 10 बजीसम्म रात पर्दैन कि कस्तो अचम्म लाग्ने नि। हाम्रो त गर्मी महिनामा पनि 6:30-7 बजे त रात परिसक्छ नि त। यहाँ चाहिँ गर्मी महिनामा चाहिँ 10 बजे रात पर्दो रहेछ क्या। अनि यो कुरा चाहिँ मलाई कति अचम्म लाग्यो क्या। घडी हेर्दा 10 बजिसक्यो हुन्छ तर रात परेको हुँदैन। अनि फर्स्ट टाइम आउँदाखेरि त म त आत्ते क्या, यहाँ त रातै नपर्ने रहेछ क्या हो भनेर कस्तो पिर लागेको थियो कि। पछि चाहिँ अनि यो चाहिँ गर्मी महिना हुँदाखेरि मात्र रहेछ नि त। अनि फेरि जाडो महिना लागिसकेपछि यहाँ चाहिँ 4 बजे नै रात पर्ने क्या। त्यही भएर अब अहिले चाहिँ जाडो महिना नै भएर छिटै रात पर्छ। आजभोलि चाहिँ कति 4 4:30 तिर रात परिसक्छ। आज चाहिँ हाम्रो चाहिँ 2 बजेदेखि 10 बजेको ड्युटी थियो कि। अनि ड्युटी सकेर हामी चाहिँ जाँदैछौँ। अनि त्यही चाहिँ पछि आइरहनु भएको छ। अनि हामी बस्ने साइडतिर चाहिँ धेरै कम्पनी छ कि। यो अलि गाउँ साइड भएर गाउँ साइडतिर चाहिँ बेसी कम्पनीहरू हुने रहेछ नि त। अनि त्यही भएर अहिले त यस्तो अँधेरो छ कि यो मोबाइलको टर्च बालेर हिँड्न नि सक्दैन कि यो हात ठिराएर। अनि अहिले चाहिँ लगभग अलि जाडो कम हुँदै गएको छ। यहाँ पनि यो के कम्पनी हो, हामी जाँदै बाटोमा नि छ कम्पनी कति धेरैहरू। अनि हामी चाहिँ यस्तो जंगलको बाटो जानुपर्छ कि, धेरै त होइन तर अलिक थोरै जानुपर्छ। यस्तो अँधेरो छ कि। अनि चाहिँ मैले मोबाइलको लाइट बालेर खिचेको कि दिदी चाहिँ यहाँ पुरा हिँडिरहनु भएको छ। अनि यहाँबाट चाहिँ सिधा बाटो भएर अलिकति टाढा छ कि। त्यही भएर अनि हामी बस्ने चाहिँ यहाँ हो। अनि लगभग हामी चाहिँ आइसक्यौं रुममा। यतातिर चाहिँ लाइटहरू चाहिँ जे पनि सेन्सर क्या, मान्छे हिँड्ने बित्तिकै लाइट बल्छ। अनि घर आउने बेलामा चाहिँ खुसी लाग्छ क्या। अब किनकि अब रातभरि सुत्यो, अब भोलि बिहान पनि 10 बजीसम्म सुत्ने। अनि त्यसपछि बिहानै भन्दा नि बिहानै 10 बजे उठेर खाना बनाएर जानुपर्छ ड्युटी। अहिलेलाई बाइ बाइ।